अफगानिस्तानमा भएका हिन्दू मन्दिरहरू हिन्दू मूर्तिहरू तहस नहसै बनाइदियो र धेरै अहिले लुकी छुपेका माटोभित्र पसेका मूर्तिहरू निस्किँदैछ। सिद्धान्त नमिले पनि बाह्य शक्तिले चाहिँ धेरै खेल खेल्दो रहेछ भन्ने कुरा अफगानिस्तानबाट हामीले सिके हुन्छ। हाम्रै नेपालमा भारतबाट चाहिँ सञ्चालित मान्छे पनि छन्, चीनबाट सञ्चालित मान्छे पनि छन्, युरोपबाट सञ्चालित मान्छे पनि छन्, अमेरिकाबाट सञ्चालित मान्छे पनि छन्। व्यक्तिहरू जो मन्त्रीमा जान्छन् नि यी सधैँ र सोझो भएर जानिँदैन, यिनीहरू पैसै खान जाने भए हुनाले यिनीहरू ट्रेनिङै लिएर जान्छन्। पैसा लिने तालिमै लिएर पैसै कमाउने। अब कमसेकम म 1 वर्ष मन्त्री भयो भने 20 करोड रुपियाँ कमाउने भएर योजना बनाएर गएको हुन्छ। 1.5 करोड चाहिँ जनता भएको ठाउँमा 2-4 जना के भएर मर्यो होला, कुनैले मार्यो, त्यही कुरा चाहिँ तपाईँ बार निकाल्ने होइन। तर यो अहिले देखिएको उग्र राष्ट्रवादले हामीले त्यहाँ पुर्याउँछ कि पुर्याउँदैन? त्यही भएर त तपाईँको यो अलिकति सेल होला भन्ने डर भइसक्यो। राष्ट्रवाद भन्नु, राष्ट्रभक्ति भन्नु एउटै कुरा हो। त्यो माने लगाएर चाहिँ यो त्यसलाई अपव्याख्या गर्नु हुँदैन र उसलाई कुनै पनि समयमा क्याप्चर गर्न सक्छ। यहीँबाट पनि समातेर लान सक्छ। अमेरिका जानै हुँदैन वास्तवमा। अस्ति पनि गएर हात खुट्टा जोडेर राजदूतलाई भनेर मेरो श्रीमतीको जसोनमा चाहिँ जाने भएर स्पेसल व्हाइट हाउसबाट पर्मिसन लिएर गएको हुन्थ्यो। यिनीहरू माओवादी त 52 सालमा आएर डिक्लेयर गरे। तर चीनले चाहिँ तपाईँको चाहिँ कहिले पनि माओवादीलाई सहयोग गरेन, कहिले पनि। त्यो आशाका साथ यिनले चाहिँ चीनको मुख हेरेर बसिरहेछन्, अरू केही होइन। अब चीनले के भनिसक्यो, तिमीहरू कम्युनिस्ट होइन हौ, माओवादी नाम राखेको तिमीहरूले व्यर्थ हो, तिमीहरूलाई हामी सहयोग गर्न सक्दैनौ र तिमीहरू फटाओ भनिदिइसक्यो चीनले। नेपालमा अहिले के अरे अमेरिकन सेना आउनुपर्ने अवस्था पनि छैन। यस्तो सानो देशमा आउनै आउँदैन, आवश्यकतै छैन बाबा। 100 जना चाहिँ खुकुरी लिएर निस्कियोस् त ताकत, 100 जना चाहिँ खुकुरी लिएर निस्कियोस् त ताकतै छैन नेपालीसँग। यो त मिडियामा उफ्रिने म जस्तै चाहिँ कोठामा चाहिँ चिन्ता गर्ने मान्छे धेरै छन्। हेर्नुहोस्, मिडियामा देखाइरहेको राष्ट्रवाद चाहिँ खोक्रो राष्ट्रवाद हो है? खोक्रो पनि नभन्नुहोस् न, उसले आफ्नो भावना व्यक्त गर्यो, कसरी खोक्रो हुन्छ यार? राष्ट्र डुब्यो भनेर चाहिँ एकदमै कराउने अनि राष्ट्र बचाउनु पर्छ भनेर चाहिँ अगाडि सडकमा नआउने को सर्दी भन्नुहोस् न। अब सबै चाहिने मतलब के सुकिला मुकिला भइसके। बेला बेलामा प्रचण्डले भन्छन् नि हामीले सशस्त्र क्रान्ति अझ गर्नुपर्छ र हामी जङ्गलमै जानुपर्छ भनेर 2 चोटि 3 चोटि भनिसके। यही 3-4 महिनाको अवधिमा जङ्गल जानुपर्छ भनिसके त कतिचोटि भनिसके है। यदि प्रचण्डलाई अझै धेरै लखेट्यो भने उनी जङ्गल छिर्छन्। लखट्नै पर्दैन, उनी जङ्गल एनी टाइम छिर्न सक्छ। यो चाहिँ नि कसैको स्वार्थको लागि एमसीसी पास गर्ने वा नगर्ने वा अमेरिकनद्वारा गराउने वा नेपाली सेनाद्वारा गराउने अर्कै कुरा हो। पार्टै अर्को हो कि राष्ट्रवादसँग यसमा मतलब छैन। यहाँ त घुस नगदसँग मतलब छ। यिनकै फेस सेभ गर्नको लागि विरोध गरिदिया हो, यी फटाहरूलाई चाहिँ बचाउनको लागि विरोध गरिदिया हो। तपाईले यिनीहरुकै लागि बोलिरहेको अनि देशको लागि होइन। फेरि तपाईँ केही प्रश्न गर्न जान्नुहुन्न क्या? तपाईँ केही प्रश्न गर्न जान्नुहुन्न क्या? देशको लागि त कुरा गरिरहेको छु मैले। दर्शकवृन्द नमस्कार। PNBखबर.com को आजको यो विशेष श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ PNBखबर.com मा। हस्, धन्यवाद, नमस्कार। अब अहिले यो विश्व राजनीति हेर्ने हो भने विशेष गरी अफगानिस्तानको करेन्ट सिचुएसन चाहिँ एकदमै सनसनीपूर्ण रूपमा होइन विश्वभरका मिडियाहरूमा छाइरहेको अवस्था छ। लगभग अब राजधानी काबुलै चाहिँ तालिबानीहरूको कब्जामा आउने हो कि भन्ने हिसाबले कुराहरू पनि भइरहेको छ। यो विषयलाई अलिकति आज हामी चिरफार गर्ने प्रयास गर्छौँ र होइन त्यसको वेब चाहिँ नेपालमा कुन तरिकाले प्रभाव पर्छ होला, त्यसको वेबको प्रभाव होइन भन्ने कुरालाई पनि हामी विश्लेषण गर्ने प्रयास गर्छौँ होइन। सर्वप्रथम त यहाँले चाहिँ नि यो तालिबानी एक्सट्रिमिस्ट ग्रुपहरूले जसरी अहिले अफगानिस्तानमा पकड गरिरहेछ नि, यसमा अमेरिकाको हात कति छ? अब यसमा अमेरिकन हात पहिले चाहिँ नि थियो, अमेरिकन हात। अहिले चाहिँ अमेरिकन हात छैन त्यसमा। पहिले सुरुवात चाहिँ नि अमेरिकन एडबाट नै मतलब के त्यो तालिबानहरू सञ्चालन भयो। जतिखेर सोभियत रुसले अफगानिस्तानलाई कब्जा गर्यो र त्यहाँको राजालाई भगायो र कम्युनिस्ट शासन सञ्चालन गर्यो है। त्यतिखेर चाहिँ मतलब के भने सोभियत रुसको एगेन्स्टमा भनौँ न, सोभियत रुसले जब हात पारिसकेपछि अमेरिकनले मतलब के भने सहयोग गर्नु स्वाभाविक थियो त्यो है। त्यसै कारणले पनि यो मतलब के भने तालिबानहरू ज्यादा मतलब के उग्र रूपमा आएका चाहिँ कारण त्यो पनि हो। जबकि त्यसैले फेरि मतलब के भने अमेरिकालाई सतायो, त्यो त तपाईँलाई थाहा छैन सबै। त कुरा के छ भने तपाईँको यो अफगानिस्तान एउटा हाम्रो हिन्दू क्षेत्रै हो कि पहिले सुरुमा। अफगानिस्तान पनि हिन्दू क्षेत्र हो हाम्रो। जस्तो अब त्यहाँ गान्धार, अहिले जुन गान्धार चाहिँ तपाईँको सहर कान्दार भन्छ उनीहरूले, त्यो गान्धार सहर अहिले तालिबानीको कब्जामा छ। 34वटा चाहिँ राज्यहरूमध्ये अहिले 17वटा करिब आधाभन्दा बढी चाहिँ राज्यहरू
तालिबानले सञ्चालन गरिसकेको छ। त्यहाँ सरकार भनेको अहिले तालिबानले नै गरिरहेछ। काबुल पस्या छैन, काबुल पस्न बाँकी नै छ होइन। त्यसैले अब त्यहाँ जति पनि जे जति चाहिने मतलब अब भर्खरै पनि मतलब त्यहाँ शिवलिङ्गको र शिवमूर्तिहरू फेला परेको हामीले पेपरमा पढ्यौँ होइन। त्यहाँ धेरै चाहिँ बेमागसँगले चाहिँ नि मतलब के भने उनीहरू मुस्लिम जब आइसकेपछि अफगानिस्तानमा भएका हिन्दू मन्दिरहरू, हिन्दू मूर्तिहरू तहस नहसै बनाइदियो र धेरै अहिले लुकी छुपेका माटोभित्र पसेका मूर्तिहरू निस्किँदैछ। त्यसको मतलब हाम्रै क्षेत्र हो पहिले। तर जब यो 1200 वर्ष अगाडि मुसलमान प्रादुर्भाव भयो, त्यो मुसलमान प्रादुर्भाव भएपछि सबभन्दा पहिले मतलब के भने त्यही एरिया नै कब्जा गर्यो र मुसलमान यसरी बढ्यो कि त्यहीँबाट चाहिँ तपाईँको चाहिँ नि भारत प्रवेश गरेर मुगलको नाउँमा 250-300 वर्ष मुगलले राज्य गर्यो भारतलाई। त्यो अफगानिस्तान काबुलकै हुन्थ्यो सबै। र त्यसैले मतलब के भने भारतसम्म कब्जा गर्न आए। जसरी त्यहाँको चाहिँ मतलब के भने हिन्दूहरूलाई कब्जा गरी मुसलमान बनाए, त्यो मुसलमानहरू पनि मतलब के भने पाकिस्तान हुँदै दिल्लीमा आएर चाहिँ तपाईँको मतलब राज्य गरे। जो अकबरको राजा भनेपछि फेमस राजा बाबर अकबर है भन्ने हामीले इतिहासमा पढ्छौँ। यो चाहिँ नि पूर्व इतिहास हो अफगानिस्तानको। अब मध्य इतिहासमा के थियो भने त्यहाँ राजा थिए, त्यो राजा पनि मुसलमान नै थिए र त्यो मुसलमान राजाको विरुद्धमा मतलब के भने त्यहाँका सानातिना पार्टीहरू अथवा त्यहाँका मान्छेहरू लाग्दै गए। विशेष त कम्युनिस्ट पार्टी लाग्यो। अनि विशेष कम्युनिस्ट पार्टीले चाहिँ के हो भने लाई चाहिँ तपाईँको चाहिँ सोभियत रुसले सहयोग गरे कि, न त बाह्य सहयोग नभइकन त त्यो कम्युनिस्ट पार्टीले सक्दैन थियो, कुनै हालतले सक्दैन थियो है। र बाह्य सहयोग चाहिने मतलब जसरी हाम्रो नेपालमा कम्युनिस्ट पार्टीलाई चीनले सहयोग गरेन, रुसले सहयोग गर्ने अवस्था आएन कि रुस समाप्त भइसक्यो, भारतले गरिदियो। अब यस्तो हुन्छ कि सिद्धान्त नमिले पनि बाह्य शक्तिले चाहिँ धेरै खेल खेल्दो रहेछ भन्ने कुरा अफगानिस्तानबाट हामीले सिके हुन्छ। जसरी अफगानिस्तानमा कम्युनिस्टलाई चाहिँ पुरा रूपले चाहिँ नि सोभियत रुसले पैसा दियो, नगद दियो, हुँदा सोभियत तपाईँको चाहिँ नि आर्मी नै सञ्चालन गरेको छ हेर्नु त्यतिखेर 78 जस्तो लाग्छ मलाई है। आर्मी नै सञ्चालन गरेर चाहिँ तपाईँको कब्जा गरिदियो भने अब त्यसरी अर्को देशमा अर्को राज्य आएर सुपर पावर आएर यसरी गरेको त्यो अत्यन्तै मतलब के नराम्रो कुरा हो, जसमा अमेरिकाले धेरै खुलेर यसमा विरोध गरेको हो। तर प्रमुख कारण त देशभित्रकै कारण थियो नि। बाहिर शक्तिले त हस्तक्षेप गर्न प्रयास गरि नै रहन्छ, तर देशभित्रकै शक्तिहरू मिल्न नसक्दाको परिणाम चाहिँ त्यो थियो नि। देशभित्रको शक्ति पनि विभिन्न यस्तो छ नि त। त्यो देशको चाहिँ नि त्यो व्यापारीहरू जब चाहिँ नि एकवटा राज्यमा बाँडिन्छन् अनि उनीहरूले चाहिँ त्यो अर्को राज्यबाट सहयोग लिन्छ, अनि सहयोग लिइसकेपछि अनि देश भाँडिन्छ। त्यो त हरेक मान्छे पहिले त के भने नागरिक भएर जन्मिन्छ, अनि कसैबाट सञ्चालित भइसकेपछि त्यो नागरिक भन्दा अर्को चाहिँ तत्त्व तयार हुन्छ त्यो है। जस्तो नेपालमै भन्नुहोस् न, आज हाम्रै नेपालमा एउटा उदाहरणको लागि हाम्रै नेपालमा भारतबाट चाहिँ नि सञ्चालित मान्छे पनि छन्, चीनबाट सञ्चालित मान्छे पनि छन्, युरोपबाट सञ्चालित मान्छे पनि छन्, अमेरिकाबाट सञ्चालित मान्छे पनि छन् भनेपछि विभिन्न किसिमको कम्पोनेन्टले चाहिँ यो मतलब के भने हाम्रो देशलाई एकदम सताइराखेको छ होइन। मैले खास यो विषयवस्तु चाहिँ अफगानिस्तानको किन प्रस्तुत गरेँ यहाँ भने नि हाम्रो नेपालको कन्टेक्स्ट र अफगानिस्तानको कन्टेक्स्ट त ठ्याक्कै मिल्दो रहेछ नि त। यहाँ पनि राजा हटाउनको लागि कम्युनिस्ट ग्रुपलाई तपाईँको फन्डिङ गर्यो होइन, विदेशी शक्तिले राजा हटाइयो। अब त्यहाँ राजा हटाइसके पश्चात फेरि जुन कम्युनिस्ट आयो त्यसलाई फेरि हटाए उनीहरूले होइन, त्यहाँ द्वन्द्व भयो र पछि इस्लामिस्ट तपाईँको एक्सट्रिमिस्टहरूलाई चाहिँ फन्डिङ गरेर त्यहाँ उचाल्यो। अब यहाँ नेपालमा पनि हिन्दू शक्तिहरूलाई चाहिँ फन्डिङ गरेर उचाल्नु पऱ्यो नि सर। अब हामीले हिन्दूहरूले पनि कब्जा गर्नु पऱ्यो कि। अब हिन्दूहरूको चाहिँ मतलब के भने शक्तिलाई फन्डिङ गर्ने स्रोत चाहिँ छैन अहिले। हेर्नुहोस् किन छैन भने तर इन्डियाले सहयोग गर्न खोजिरहेको छ। इन्डियाले सहयोग यस्तो छ, अब इन्डियाले सहयोग गर्न कस्तो छ भने तपाईँको एउटा इन्डियामा मैले यहाँभन्दा अगाडि पनि तपाईँलाई भने हुनसक्छ, इन्डियामा 3टा सरकार बसेको छ कि, 3टा सरकार अहिले पनि। तपाईँले हेर्दा त मोदीको सरकार देख्नुहुन्छ, मोदी पनि 1/3 मात्रै तपाईँको उसको पावर हो। 66% पावर त अर्कैसँग छ। 66% हो। त्यो भने के अरे ब्युरोक्र्याट। त्यहाँ ब्युरोक्र्याट अति बलियो छ हेर्नुहोस्, अति नै बलियो। नेपाल त 0 नै छ।
नेपालमा पनि ब्युरोक्रेट्स त बलियो छन् नि। छैन जिरो यहाँको। होइन मन्त्रीलाई भ्रष्टाचार गर्न चाहिँ तपाईँको त्यही ब्युरोक्रेट्सहरूले सिकाउँछन् होइन भने भन्छन् नि। होइन सिकाउँछ मन्त्रीलाई त बिचरा जाने बेला केही थाहा हुँदैन कहाँबाट पैसा आउँछ कसले दिन्छ कुन एग्रिमेन्टमा हामीले कसरी साइन गर्ने हो। यसो छ अहिलेका चाहिँ नि मतलब के भनेदेखि नि फटा व्यक्तिहरू जो मन्त्रीमा जान्छन् नि यी सधिएर सोझो भएर जानिन् यिनीहरू पैसै खान जाने भए हुनाले यिनीहरू ट्रेनिङै लिएर जान्छन्। पैसा लिने तालिमै लिएर पैसै कमाउने। अब म कमसेकम म 1 वर्ष मन्त्री भएँ भने 20 करोड रुपियाँ कमाउने भएर योजना बनाएर गएको हुन्छ। 5 करोड खर्च गर्ने 20 करोड कमाउने लक्ष्यसहित जाने। लक्ष्यसहित जान्छ। 13 दिनमै खुसी हुन्छ। अनि त्यसपछि तपाईँको हेर्नु ब्युरोक्रेटलाई चाहिँ के गर्छ म्यानिपुलेसन गराउन खोज्छ। ब्युरोक्रेट मान्दैन नमानेपछि अनि फालिदिन्छ। अनि आफ्नो मन्त्री अब जसो अहिले गृह सचिव हेर्नुहोस् न जाने बित्तिकै चाहिँ उसले के अरे यो खाँडले गृह सचिव फालिदियो हेर्नुहोस् बालकृष्ण खाँड। अब उतापट्टि अर्थमन्त्री अर्थ सचिव फाल्छ त्यस्तो फाल्नु ल इन्डियामा फालेर हेर त। होइन तर कन्टेक्स्ट चाहिँ के हो भने नि हाम्रो नेपालमा पनि अहिले धर्मको नाममा होइन उग्र राष्ट्रवाद मौलाइरहेको छ होइन। राष्ट्रवादकै नाममा पनि मौलाइरहेको छ। उग्र राष्ट्रवाद तपाईँको यस्तो हुँदैन। एउटा कुरो के अरे हिन्दू धर्ममा मान्ने मान्छेले बन्नुक कहिले समात्दैन है। बन्नुक समात्दैन किन हिंसा हुन्छ त्यो बन्नुक समातेपछि। होइन मुलुक जोगाउनु पऱ्यो भने त तालिबानी जस्तै बन्नु पऱ्यो नि त। कहाँबाट बन्ने त्यो हाम्रो संस्कारले बनाउँदैन नि। जस्तो म हिन्दू एक्टिभिस्ट हो। विद्यार्थीहरूको समूहले एउटा तालिबानी ग्रुप क्रिएट गर्न सक्छन् भने हाम्रो चाहिँ यहाँ सक्दैनन्। हाम्रो यहाँ चाहिँ तपाईँ उनीहरू अलिक उग्र मतलब के भने धार्मिक छन् होइन। बिजेपी पनि त उग्र धार्मिक भएर निस्केको त हो नि। मान्छे मारेर आएको हो नि बिजेपी। होइन बिजेपी पनि त्यसै उग्र धार्मिक भएर चाहिँ बन्नुकै लिएर आएको छैन होइन। मान्छे काटेर आएको हो नि बिजेपीले त। त्यसो नभन्नुहोस् न इतिहासमा छ लेखेकै छ अनि। ए बाबा इतिहासमा लेखे नि। अब त्यो 1.5 करोड चाहिँ जनता भएको ठाउँमा 2-4जना के भएर मऱ्यो होला कुनैले माऱ्यो त्यही कुरा चाहिँ तपाईँ बार निकाल्ने हुँदैन। तर बिजेपीले कहिले चाहिँ बन्दुक समातेन लट्ठी समात्यो एउटा लाठी चाहिँ समातेर चाहिँ अगाडि बढ्यो। मान्छे त मारे नि। मान्छे त कति मर्छ दैनिक तपाईँको लाख रुपियाँभन्दा बढी मान्छे मर्छ भारतमा। धार्मिक हिंसा भड्काएर तपाईँको चाहिँ यही नै कब्जै गर्यो नि के अरे अयोध्या नै कब्जा गर्यो नि। त्यही कारणले उसले जित्यो पनि मोदीले जित्यो पनि। तर मान्छे त मारे होइन नि त त्यहाँ मर्यो मान्छे। अब भिडन्तमा मर्यो अब मर्यो होइन। अनि हाम्रो नेपालमा चाहिँ अब भनौँ न उठिरहेछ कि आवाज राष्ट्रवाद भन्ने राष्ट्रियता र राष्ट्रवादको आवाज उठिरहेछ। कति मै हुँ भन्ने मान्छेहरू पनि राष्ट्रियता भन्छन् अनि दौरा सुरुवाल ढाका टोपी लाएर होइन देशै मैले बनाउँछु कि जसरी अहिले उफ्रिरहेका छन्। उनीहरूले बनाउनु पऱ्यो त्यो शक्ति। अब यसो छ हेर्नुहोस् न यो राष्ट्रवादी अहिले जति पनि शक्तिहरू छन् भलादमी व्यक्तिहरूको समूह छ त्यो। तिनीहरूले बन्दुक चलाउने ज्ञानै छैन र खुकुरी लिएर चाहिँ छप्काउँछु भनेर भन्न सक्दैन। छन् नि सर पूर्व आइजिपी छन् पूर्व डिआइजी छन् होइन पूर्व तपाईँको सेनाका कमान्डरहरू छन्। उनीहरूले देश परिस्थिति अनुसार चाहिँ मतलब के भने उनीहरूले त्यो बोल्नु कुरा स्वाभाविक हो। त उनीहरूसँग के छ पेन्सन छ उनीहरूसँग के छ एउटा घर छ होला त्यो घर बेचेर चाहिँ आउनु त भएन। होइन प्रचण्डसँग के थियो र कलम एउटा मास्टर थियो नि कलम थियो कस्तो अनि उसले बन्दुक त समात्यो नि नि अनि बन्दुक समात्यो बन्दुक तर हिम्मत होइन बन्दुक समात्यो बन्दुक खोज्न थाल्यो पुलिसकै बन्दुक खोज्यो उसैलाई मारिदियो फेरि आयो त्यो आर्मीको बन्दुक समात्यो आर्मीको बन्दुक क्याप्चर गरेर उसैलाई मारिदियो आर्मीलाई। के त्यस्तो हिंसामा आउनु पऱ्यो त्यो हिंसामा त हामी आउनु सक्दैनौँ। हामी मतलब त्यो डिरेक्सनमा जानु न हामी के हामी त्यो डिरेक्सन तालिबानको जसरी अफगानिस्तानको डिरेक्सन हाम्रो नेपालमा त्यो किसिमको ट्रेन आएको छैन त्यस्तो किसिमको स्कुलिङ पनि भएको छैन कि चाहिँ मतलब के भने। तर यो अहिले देखिएको उग्र राष्ट्रवादले हामीलाई त्यहाँ पुर्याउँछ कि पुर्याउँदैन पुर्याउँदैन। त्यही भएर त तपाईँको यो अलिकति सेल होला भन्ने डर भइसक्यो। तर अहिले मान्छेले के भन्यो भने जस्तो राजेन्द्र महतोले हिजो फेरि पनि बोले रे हामी बहुल राष्ट्र राज्य निर्माणको लागि आन्दोलन गर्छौँ भनेर फेरि पनि बोलेको भन्ने कुरा आयो है। अब नेपालमा एउटा छ राष्ट्रवाद होइन तर मैले मान्छेहरूमा राष्ट्रभक्ति चाहिँ देखिनँ क्या सबै राष्ट्रवादको कुरा मात्रै गरेँ होइन। यो राष्ट्रभक्ति र राष्ट्रवाद भने के हो यो बारे अलिकति बताइदिनुहोस् न। अब राष्ट्रवाद भनेको राष्ट्रियता र जनताको हितमा चाहिँ नि मतलब के भने बोल्ने बाह्य शक्तिको चाहिँ नि मतलब के भने कुनै अतिक्रमण नहुने आफ्नै मतलब के भने स्रोत साधनले राष्ट्र सञ्चालन गर्ने मौका दिने त्यस्तो किसिमको खुला वातावरण भयो भने त्यो राष्ट्रवादी वातावरण हुन्छ। अब म कसैको चाहिँ नि मतलब के भने निर्देशनमा आएर राष्ट्रवादको कुरा गरेँ भने त्यो निर्देशन दिने व्यक्तिको चाहिँ नि इन्ट्रेस्टमा मेरो राष्ट्रवाद मौलाइराखेको हुन्छ। जस्तो अहिले भर्खरै तपाईँ के अरे राजेन्द्र महतोको कुरा गर्नुभयो। राजेन्द्र महतो भन्ने व्यक्ति तपाईँको बिहारमा जन्मेको एउटा भारतीय मान्छे हो है। ऊ 26-27 सालमा बबरगञ्ज भन्ने सर्लाहीमा एउटा पैसा उठाउन पठाएको त्यसलाई एकाउन्टेन्ट बनाएर राजेन्द्र महतोलाई
त्यो त्यहाँको ठेकेदारले त्यो तपाईँको सञ्चालन गर्ने ठेकेदार हुन्छ नि के अरे यो मेला सञ्चालन गर्ने ठेकेदार है अब त्यो आएर यहीँ बसिदियो त्यतिखेर अब मतलब के के अरे यो सर्लाही नै हाम्रो लागि श्रीलङ्का थियो बनाएको मतलब म पनि सर्लाहीकै मान्छे हो मेरो सर्लाहीमा जमिन थियो मैले धेरैचोटि भनिसकेँ सर्लाही जानको लागि काठमाडौँबाट अम्लेगञ्जसम्म मोटरमा त्यसपछि रेलबाट अम्लेगञ्जबाट रक्सोलबाट रेलबाट सीतामढीबाट बल्ल बसमा चढेर मलुङमा पुगिन्थ्यो 3 दिन लाग्छ हामीलाई अनि त्यस्तो ठाउँमा पसेको मतलब के भने त्यो समयमा है जबकि नेपालसँग डिट्याच थियो सर्लाही एट्याच थिएन त्यहाँ जति पनि मतलब के भने उताबाट धोतीवाला आइसकेपछि धोतीवालै हुन्थे सर्लाहीकै भन्थ्यो के कुनै मतलब के थिएन त त्यो मान्छे चाहिँ अलि नोटेड भएको हुनाले त्यसको बारेमा सबै सोधखोज गर्दाखेरि यो सबै फेला पर्यो उसको नाउँ चाहिँ सुडी राजेन्द्र सुडी हो होइन त त्यसैले उसको अब ऊ चाहिँ अलिकति माथि आयो ऊ प्रधानमन्त्रीसँग भएको हुनाले उसको बारेमा सबैले सोधखोज गरे अब प्रमाण पनि फेला परिसक्यो होइन अब बबरगञ्जमा यसरी आयो भन्ने कुरा मलाई त त्यो बबरगञ्जमै बसेको चाहिँ मेरो छिमेकीले बतायो ए बबरगञ्जमा किन आएको भने होइन उसले देखायो अरे ऊ आफ्नो मौजा थियो अब मेरो जस्तो मौजा थियो नि त नेपालीको त सबैतिर मौजा थियो नि त त्यो टाइममा अब अहिले पो हामीले त्यहाँ मतलब के अरे मधेसीहरूको बर्ता चाप खाएपछि हामीले बेच्दै गयौँ होइन सस्तो पनि थियो त्यतिखेर होइन त त्यसैले के छ भने तपाईँको त्यस्ता किसिमका मान्छेहरू आएर नेपालमा प्ले गर्न थाल्यो भने यी बहुल राष्ट्रिय कुरा आउँछ हेर्नुहोस् राष्ट्र त जोड्यो त्यसले तर बहुल राष्ट्र भने के हो त्यसले माने लाउन सक्दैन बहुल राष्ट्र भने के हो भने भाषाको राष्ट्र भने क्षेत्रको राष्ट्र के को राष्ट्र अब बहुल राष्ट्र भनेको त्यसलाई नै थाहा छैन के हो बहुल भने हुल राष्ट्र गर्ने कि बहुराष्ट्र भनेको धेरै राष्ट्र भने हो धेरै राष्ट्र त हो नि नेपाल त बहुल राष्ट्र नै हो भनेर भन्छ नि फेरि मैले अन्य व्यक्तिहरू अब बहुल राष्ट्र के होला भने भाषालाई चाहिँ तपाईँ राष्ट्र भन्नुहुन्छ भने यहाँ चाहिँ 56-57वटा भाषा चलेको छ 2224 राज्य पनि थियो नि यहाँ ऊ बेलामा थिए अहिले त छैन नि अहिले त चाहिँ हेर्नुहोस् राजा महेन्द्रको समय यदि नआएको हो भने नेपालमा तपाईँले भने जस्तो भाषागत रूपमा चाहिँ यो पृथक देखिन्थ्यो राजा महेन्द्र नै जो त्यो हुन् जसले तपाईँको चाहिँ मतलब के भने भाषामा एकीकरण गरे जस्तो अनिवार्य रूपमा मधेसको चाहिँ मतलब कि विद्यार्थीले नि महेन्द्रमाला पढ्नुपर्ने र पहाड र हिमालको विद्यार्थी त्यही महेन्द्रमाला पढ्नुपर्ने भाषाको विकास हो अलि सबैले नेपाली भाषा जाने जसले पढ्यो त्यसले जान्यो अब पढ्दैन जान्दै जाने कसैले पढ्दैन अहिले त कसैले पढ्दैन कसैले जान्दैन अब अहिले त फेरि आफ्नो भाषा पढ्न थाल्यो यहाँ हेर्नुहोस् अहिले विडम्बना अहिले यो बानेश्वरमा चाहिँ तपाईँको चाहिँ स्कुलहरूमा अहिले नेवारी भाषा अनिवार्य छ हेर्नुहोस् त के आवश्यकता थियो नेवारी भाषा गर्नु तर भाषाको जगेर्ना त हुन्छ नि सर नेवारी भाषा होइन सुन्नु न भाषाको जगेर्ना गर्ने तरिका हो नि अब अहिले चाहिँ तपाईँको यो भाषामा कुस्ती गर्ने बेला होइन अहिले त नेपाल बनाउने कुरा हो नेपालको राष्ट्रिय भाषा के हो तर यो एउटै भाषालाई विकास गर्नु तर महेन्द्रले प्रतिपादन गरेको यो राष्ट्रवाद ढाका टोपी र दौरा सुरुवालवाला राष्ट्रवाद छ नि त्यो चाहिँ तराईका मान्छेहरूले हामी मान्दैनौँ भनेर मसँगै अन्तर्वार्तामा बोल्नु भएको छ धेरैजनाले क्या हामीले मान्दैनौँ भनौँ भने तपाईँको त्यहाँभन्दा मतलब के देखावा गर्ने त्यहाँभन्दा चाहिँ नि सुकिलो मुकिलो भएर राष्ट्र मैलपो सुरुवाल कोट टोपी लाउने अरू ठाउँ पाइन्न बरु होइन हामीले धोती लाएर मैथिली बोलेर भोजपुरी बोलेर पनि हामी नेपाली हौँ होइन उनीहरूले लाउँदैन भनेको अहिले आएर फुर्ती हेरेको हो किन हामीले त राष्ट्रिय पञ्चायतमा आएका त्यहाँका मान्छे पनि त देखेका छौँ नि बकाइदा चाहिँ मैलपो सुरुवाल कोट टोपी लाएर चाहिँ मतलब के आएकै थिए हामी देखेकै हो कुन चाहिँ मात्र धोती लाएर आएको थियो कसको ताकत त्यहाँ धोती लाएर पस्ने होइन यहाँ त हिन्दीमै शपथ खा होइन र भने सर कहिले यो त बहुदलपछि अहिले गणतन्त्र आएपछि यो त तपाईँ गणतन्त्र आएपछि भोटे तामाङमा पनि खायो मान्छेले तामाङ भाषा पनि होइन खाए त्यो अब त के कसैले हिन्दीमा खाए कसैले मैथिलीमा खाए कसैले भोजपुरीमा खाए कसैले नेवारीमा खायो होला नि अनि सबै छुट भइसक्यो कुनै किसिमको इमान भन्ने कुरा जवान भन्ने कुरा छैन ईश्वरको नाममा शपथ गर्नुपर्ने कुरा होइन केही के को शपथको नै मतलबै छैन यहाँ के को शपथ भने भन्नुहोस् न शपथको त एउटा त्यो नफ्स छ नि शपथ भने के बाचा गर्नु शपथ भने के इमान्दार छु भन्ने कुरा देखाउनु यहाँ इमान्दार कोही छ ईश्वरको नाउँमा मतलब के भगवान्को नाउँमा शपथ नलिने मान्छे कोही इमान्दार देख्नु तपाईँले मलाई देखाउनु सुन्नु न अब राष्ट्रवादको कुरा गरिरहँदाखेरि चाहिँ अनि हामीमा राष्ट्रभक्ति चाहिँ छ कि छैन त यो राष्ट्रभक्ति र राष्ट्रवाद भने एउटै कुरा हो कि फरक कुरा हो यो पनि अलिकति बताइदिनुहोस् न मलाई होइन
राष्ट्रभक्ति भनेको राष्ट्रप्रति अत्यन्त श्रद्धा गर्नु राष्ट्रभक्ति हो। राष्ट्रको लागि हो जीवन पनि अर्पण गर्नु। जीवन अर्पण गर्ने भने त्यो अर्कै कुरा हो। मर्न पनि तयार हुनु होइन, गफ मात्रै हो। कसैले पनि जीवन अर्पण गर्दैन, अर्का जीवन लिनु तयार छ। तर भक्ति थापाहरू त मर्या हो नि। ए उनी त वारियर हुन् नि। अमरसिंह थापाहरू उनीहरू वारियर, उनीहरूलाई खटाइयो, कमान्डर बनाएर पठाइयो, मरे। खटाउनु त अर्कै थियो नि, कुरो बुझ्नु भएन। उनीहरू आफै म मर्छु भनेर त गएको होइन, वारमा लडे, वारमा गयो, मरे। त्यस्ता भक्ति थापा कुरा हुन्छ। त्यस्ता मान्छे त कति मतलब के भने हाम्रो चाहिँ मतलब के सेकेन्ड ग्रेट वर्ल्ड वारमा हाम्रो यहाँ नेपालमा गएर मरे। सबैले तपाईँलाई भक्ति थापा भन्नुभएको छैन, त्यो त भन्नै मिलेन। अनि कति यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भने मान्छे वारमा गएर नगएर मरे, अथवा चाहिँ माओवादी वारमा मरे, त्यसलाई पनि भन्नुभएको छैन तपाईँले। त्यो मर्छु भनेर गएको हो र राष्ट्रभक्ति देखाउ न। त्यो त युद्ध हो नि। त्यो युद्ध त राष्ट्र बचाउनकै लागि गरेको युद्ध हो नि त। राष्ट्र बचाउनु त तपाईँको राष्ट्र कसको हातमा थियो, त्यसले चाहिँ कमान्ड गर्ने हो। जस्तो चाहिँ नि युद्ध कसले कमान्ड गर्यो, प्रचण्डले कमान्ड गर्यो। मान्छे मर्ने को भए, साधारण जनता र उसका मान्छेहरू परे। तर ती सबै चाहिँ मतलब के अरे मर्छु नै भनेर चाहिँ मार्छु भनेर जाने आएको मरे। अनि मेरो अहम प्रश्न चाहिँ के हो भने राष्ट्रवाद ठुलो हो कि राष्ट्रभक्ति ठुलो हो? राष्ट्रवाद त एउटै कुरा हो। राष्ट्रभक्ति भन्नु र राष्ट्रवाद भन्नु एउटै हो। एउटै हुन्छ र? एउटै हो। यसलाई त फरक तरिकाले व्याख्या गरिएको छ। मैले बिहान यसको डेफिनेसनहरू हेर्दै थिएँ होइन, धेरै फरक तरिकाले व्याख्या गरिएको छ। राष्ट्रवाद भनेको राष्ट्रवादलाई जहिले पनि नेगेटिभ पोइन्ट अफ भ्यूबाट के भन्छ हेरिदो रहेछ होइन, राष्ट्रवाद एक्सट्रिमिस्ट हिसाबले हेरिदो रहेछ भने राष्ट्रभक्तिलाई चाहिँ पोजिटिभ तरिकाले हेरिदो रहेछ। होइन, त्यस्तो छैन। राष्ट्रभक्ति भनेको तपाईँको कुनै किसिमको चाहिँ मतलब के भने नगरेर पनि राष्ट्रलाई प्रेम गरेर, सच्चा प्रेम गरेर चाहिँ यो राज्य बचोस् भनेर आनन्दले ध्यान गरेर बस्नु भने राष्ट्रवादी व्यक्ति नै भनिन्छ है। अब तर ढाका टोपी र दौरा सुरुवाल मात्रै लाउनुपर्छ भन्ने राष्ट्रवाद कल्पिनेहरू चाहिँ त्यो चाहिँ फरक राष्ट्रवाद भयो क्या? होइन, त्यो तपाईँको देखावा राष्ट्रवाद बेग्लै राष्ट्रवाद हो। अब त्यो तपाईँको चाहिँ मतलब राज्यले निर्धारित गरेको कपडालाई लगाइदियो उसले, त्यो पनि एउटा राष्ट्रवादीको मतलब के प्रतीक हो। र राज्यले निर्धारित गरेको भाषा बोलिदियो, त्यो पनि राष्ट्रवादको प्रतीक हो। राज्यले यसो गर्नु भनेको कुरा उसले कानुन अनुसार मान्दै गयो, त्यो पनि राष्ट्रवाद हो होइन। त्यसको एगेन्स्टमा जानु राष्ट्रद्रोही हो। त्यसैले अहिले चाहिँ जति तपाईँको चाहिँ मतलब के भने राष्ट्रवाद भन्नु, राष्ट्रभक्ति भन्नु एउटै कुरा हो। त्यो माने लगाएर चाहिँ यो त्यसलाई अपव्याख्या गर्नु हुँदैन होइन। तर फरक भयो भन्छ नि, जस्तो राष्ट्रवादको एजेन्डा उठाइरहेका मान्छेहरू म हेर्छु अनि उहाँहरूले एमसिसीको विरोध गरेको कुरा हेर्छु। उहाँहरूले एमसिसीको विरोध गर्दा के भन्नुहुन्छ भने चिनलाई घाटा हुन्छ भन्नुहुन्छ, भारतलाई घाटा हुन्छ भन्नुहुन्छ। तपाईँले भन्नुभएको छ भारत चाहँदैन एमसिसी आउन अथवा भारतलाई फाइदा हुन्छ भन्नुभएको छ, सायद तपाईँले चाहिँ अलिक उल्टो बोल्नु भएको छ। मान्छेले नेपाललाई घाटा हुन्छ भन्ने कुरा चाहिँ बोलिरहेको छैनन् क्या, नेपाललाई बेफाइदा हुन्छ भन्ने कुरा चाहिँ बोलिरहेको छ। मैले के बोलेको छु तपाईँलाई थाहा छ त? भारतलाई पनि फाइदा हुन्छ भन्नुभएको छ। अनि नेपाललाई के भने नेपाललाई पनि फाइदा हुन्छ भनेको छ मैले होइन। अरूले मैले तपाईँको छोडिदिनुहोस्, मसँग तपाईँ कुरा गर्नु, मेरोसँग कुरा गर्नुहोस् न। मैले तपाईँलाई के भने एमसिसीले भारतलाई पनि फाइदा हुन्छ, नेपाललाई पनि फाइदा हुन्छ, चिनलाई पनि फाइदा हुन्छ भनेको छु? के भनेको छु भन्नुहोस् त? कि शेरबहादुर त केपी ओलीलाई मात्र फाइदा हुन्छ भनेको छु मैले? त्यो पनि भने होला नि। त्यसो नेपाललाई फाइदा हुन्छ कि घाटा हुन्छ त? प्रश्न छ तपाईँको चाहिँ मतलब के नेपाललाई फाइदा यस कारणले हुन्छ त्यो बुँदा निकालेर चाहिँ नि आयो भने उनीहरूको चाहिँ नि त्यो बुँदा सिग्नेचर गरिरहेछ र तपाईँको चाहिँ मतलब के उसमा संसदमा पास गरेन भने नेपाललाई फाइदा हुन्छ। सर एउटा कुरा नि, यति धेरै मान्छेहरू एमसिसीको पक्षमा छन्, संसदभित्रको मैले अङ्कगणितको कुरा गरेँ है। केपी ओलीले त अस्ति आवाजै उठाउनु भयो त्यहाँ होइन, शेरबहादुर देउवाले त प्रचण्डलाई दोस्याउनु पनि भयो, प्रचण्डकै कारणले चाहिँ हामीले कार्यपत्रमा राख्न पाएनौँ भनेर होइन। प्रचण्ड भने संशोधनसहित पास हुनुपर्छ भन्ने अडानमा छन्, चट्टानी अडानमा होइन। त्यो अडान देखावटी हो भनेर धेरैले आलोचना गरिरहेका छन्। खासमा के हो, उनले कृष्णबहादुर महरालाई बलि पनि चढाए, तपाईँले अस्ति कहिले भन्नु खसी बनाए के अरे पनि भन्नुभएको थियो होइन। सभामुख सापकोटा पनि लगभग त्यो चट्टानी अडानमा कायमै छन् होइन। किन त्यो लाइनमा उनीहरू छन् भन्ने कुरा चाहिँ मैले बुझ्नै सकेको छैन कि। चाइनाले फन्डिङ देला अथवा चाइनाको लागि हो भन्दा पनि चाइनिजहरूले पनि अहिले प्रचण्डलाई विश्वास गरिरहेको अवस्था छैन। भारतले पनि प्रचण्डलाई विश्वास गरिरहेको अवस्था छैन, एकदम ठिक। इभन अमेरिकाले पनि डाउट गरिरहेको अवस्था छ। अमेरिकाले डाउट मात्रै किन, आतङ्ककारीको लिस्टमा उसको नाउँ राखिछोडेको छ, अहिले पनि निकालेको छैन। अनि के हो त प्रचण्डले किन यो अडान राखे? यो प्रचण्डले के अडान राख्यो भने यतापट्टि अमेरिकाले उसलाई दूर मतलब के भने दृष्टिले विचार गरेको छ, अझ नराम्रो अवस्थाले विचार गरेको छ, जसले रेड कर्नर नोटिसमै उसको चाहिँ नाउँ छ।
र उसलाई कुनै पनि समयमा क्याप्चर गर्न सक्छ, यहीँबाट पनि समाचार लान सक्छ। हेर्नुहोस् है, अब अमेरिका जानै हुँदैन वास्तवमा। अस्ति पनि गएर हात खुट्टा जोडेर राजदूतलाई भनेर मेरो श्रीमतीको जसोमा मात्रै जाने भएर स्पेसल व्हाइट हाउसबाट पर्मिसन लिएर गएको हुन्थ्यो नि है। उनको अहिलेसम्म नाम आतङ्ककारीबाट निकालेको छैन अमेरिकाले, जस्तो तालिबानको नाम अङ्कित छ त्यस्तै हो यिनको नाउँ पनि है। र दोस्रो चाहिँ तपाईँको चाहिँ के छ भने अब भारतले मतलब के भने पालन पोषण गरेर पनि यिनलाई चाहिँ मतलब के भने सहयोग गरेको थियो। अब भारतले पनि मतलब के विचार गरिसक्यो कि प्रचण्ड मान्छे ठिक होइनन्, यिनी आतङ्ककारी हुन्, यिनले चाहिँ हाम्रो चाहिँ मतलब कि यिनलाई धेरै पावरफुल बनायो भने झारखण्डमा माओवादी पलाउँछ, उम्रिन्छ, केरलामा पनि माओवादी जन्मिरहेछ, विकसित हुन्छ। त्यस कारणले नेपालको चाहिँ माओवादीलाई नसकेसम्म हाम्रो भारतीय चाहिँ माओवादी सकिन्न भन्ने कुरा त्यो राष्ट्रिय चाहिँ सिद्धान्त बनिसकेको छ भारतमा। त्यस कारणले पनि यिनलाई समाप्त गर्छन्। अब यिनको आशाको केन्द्र भने एउटा मतलब के भने चीन हो। अब चीनमा पनि तपाईँको चाहिँ नि सी जिनपिङ अलि अर्कै खालको परे। माओ सेतुङको नामै लिनन् सी जिनपिङले, किन लिने? माओ सेतुङले चाहिँ मतलब के भने देशलाई अर्कै मोडमा लगाएको थिए, जो पछि दाउ साओपिङले आएर चाहिँ मतलब यो चाहिँ नि उदारवादी नीति ल्याइसकेपछि देन साओपिङ आएर चाहिँ नि उदारवादी नीति ल्याइसकेपछि अहिले के अरे चीन चाहिँ नि मतलब विकसित भएको छ। त भने किन यसले चाहिँ नि मतलब के अरे माओवादी नाम लियो भन्ने कुरो ऊ सशङ्कित रूपले हेरिराखेको हुन्छ चीनले। तैपनि माओवादी यिनले यस कारणले नाउँ राखेको हो सुरुमा, किन यिनको महत्त्व जनमोर्चा हो नि। सुरु गर्दा त कम्युनिस्ट हो नि, एमाले हो, माले हो, मालेपछि जनमोर्चापछि माओवादी भएको 52 सालमा यिनी पछि मालेबाटै गएको हो जनमोर्चामा। पहिले माले झाले के यिनीहरूको नाउँ विभिन्न के झाले माले अब यिनीहरूको के कोठामा बस्यो एउटा नाउँ लिँदै सिद्धियो नि। अब कहिले के भनेको छ, कहिले एउटा छ र यिनीहरूको नाउँ है। अनि यिनीहरू माओवादी त 52 सालमा आएर डिक्लेयर गरे त्यो उसलाई सम्झेर, चीनलाई सम्झेर। तर चीनले चाहिँ तपाईँको चाहिँ कहिले पनि माओवादीलाई सहयोग गरेन, कहिले पनि। जति सहयोग गर्ने भारतले गर्यो है। अब भारतले पनि सहयोग गरेन, अमेरिकाले सहयोग गरेन भनेपछि त यिनले आफ्नो चाहिँ पावरफुल चाहिँ राष्ट्रलाई त समात्नु पऱ्यो। त्यो आशाका साथ यिनले चाहिँ चिनको मुख हेरेर बसिरहेछन्, अरू केही होइन। अब चीनले के भनिसक्यो, तिमीहरू कम्युनिस्ट होइनौ, माओवादी नाम राखेको तिमीहरूले व्यर्थ हो, तिमीहरूलाई हामी सहयोग गर्न सक्दैनौँ र तिमीहरू फटाओ भनिदिइसक्यो चीनले। किनभने यस्तो किसिमको कम्युनिस्ट हुँदैन, यो कम्युनिस्ट हौ तिमीहरू, कम्युनिस्ट होइन भनिदिइसक्यो। इमान्दारी त चाहियो कम्युनिस्टमा। अब त्यसैले के छ भने यिनीहरू चाहिँ मतलब के भने चीनमुखी हुँदैछन्, हुन खोजिराखेका छन्। दे आर ट्राइङ टु होइन, त्यो कोसिस मात्र गर्ने हो। त्यो चिनको चाहिँ ऊ चाहिँ होइन कि यिनीहरू संरक्षित होइन यिनीहरू, तर संरक्षण आउँछ भन्ने आशा राखेर बस्ने मान्छे। तर आशामा त काम गर्दैनन् नि, गर्छन् त होइन। अब आशामा काम गर्छन् नि कहिलेकाहीँ। चीनले केही वोट्स दिएको छ भन्ने कुरा चाहिँ तपाईँले छैन। तर यसरी खुलेआम रिस्क लिनु त प्रचण्डको जीवनमाथिकै असुरक्षा होइन र सर? होइन, जीवनसँग कि उसको के को सुरक्षा छ र उसलाई असुरक्षा के? उसको जीवन सुरक्षित छँदै छैन त के सुरक्षासम्म? होइन, अहिले त खुलेआम अमेरिकी सेना आइसक्यो भनेर मान्छे बोल्न थालिसक्यो। कसले? उनले भने होइन, कति मान्छेले बोल्न थालिसक्यो त। होइन, त्यो त अब हेर्नु आफ्नो मनगणन्य कुरा गरून् होइन। नेपालमा अहिले के अरे अमेरिकन सेना आउनुपर्ने अवस्था पनि छैन। आइसक्यो भनिरहेछ। यस्तो सानो देशमा आउँदै नै आउँदैन, आवश्यकतै छैन बाबा। सर, अफगानिस्तानमा के आवश्यकता थियो र भने रसियालाई कस्तो कुरा? रसियालाई त्यहाँ होइन, त्यो त तपाईँको हेर्नुहोस् जतिखेर मतलब पिकमा थियो रसिया र चाहिँ मतलब अमेरिकन चाहिँ मतलब कोल्ड वारको। अहिले चाइना र अमेरिकाको वार पनि कोल्ड वार पिकमा छ, पिकमा हुँदैछ। अहिले त्यति पिकमा छैन, लगभग हुँदैछ। त्यसको प्रोसेस सुरु भइसक्यो। त्यो टाइम जस्तो होइन जुन टाइम तपाईँको सोभियत रुस र चाहिँ नि अमेरिकन चाहिँ नि वार चाहिँ कोल्ड वार थियो, त्यो चाहिँ नि मतलब के भने समय अहिले आइपुगे छैन है। र त्यो चाहिँ त्यो समयको उपज हो जो अमेरिकनहरूले चाहिँ तालिबानलाई चाहिँ मतलब के भने सपोर्ट गर्यो र रसियन पनि डाइरेक्ट चाहिँ मतलब के भने जम्प गर्यो, आर्मी नै ल्याएर जम्प गर्यो। कैयौँ वर्ष आर्मी बस्यो त्यहाँ, त्यो त तपाईँलाई थाहा छ। पछि फर्क्यो आर्मी, त्यो आर्मी फर्किसकेपछि कम्युनिस्ट पनि सिद्धि होइन। र पछि राजालाई बोलाउनु पर्ने अवस्था आयो, त्यो कुरो तपाईँलाई थाहा छ। अब तपाईँले लगभग कुरा ल्याउनु खोजे नि यही जस्तो लाग्छ। अनि राजाको आवश्यकता त्यहाँ फिल भएपछि राजा जर्मनमा बस्थे होइन।
राजाले के विचार गर्ने बुढो पनि भइसकेका थियो, धेरै बुढो भइसकेका थिए। अब मतलब के भने जति बाँचिन्छ शान्तिपूर्वक नै बाँचो, फेरि त्यहाँ गएर चाहिँ अफगानिस्तानमा गएर राजगद्दीमा बसेर अब त्यो झमेला लिनुभन्दा बरु मेरो मान्छे पठाउँछु भनेर उनले चाहिँ नि कारजाईलाई पठाएर उनी पछि राष्ट्रपति भए, त्यो तपाईँलाई थाहा छ है। त त्यसैले राजाको आवश्यकता महसुस हुँदो रहेछ नि त भन्ने कुरा पनि हो तपाईँको। होइन, मेरो प्रश्न चाहिँ सुन्नु न, म प्रश्न त्यहाँ तपाईँ अलिकति स्किप गर्नुभयो। मैले त्यहाँ के गर्न लागेको थिएँ भने त्यहाँको राजा चाहिँ लिबरल डेमोक्रेटिक भ्यालुजलाई फलो गरेर अलिकति लिबरल हुन थाले। अनि त्यहाँको महारानीले चाहिँ हिजाब नै सार्वजनिक कार्यक्रममा च्यातेर उहाँले डेमोक्रेटिक आफू छु होइन र धर्मसापेक्ष हामी मुलुकलाई बनाउँछौँ भन्ने हिसाबले काम गर्न थालेपछि इस्लामिक टेरोरिस्ट ग्रुपले त्यसलाई मानेन, अथवा भनौँ इस्लामिक एक्सट्रिमिस्टहरूले पनि त्यसलाई मानेनन्, त्यहाँ धर्मवादीहरूले मानेनन्। अब पछि उनी भनौँ न उनीलाई सत्ताबाट फ्यालियो होइन, पछि फेरि आवश्यकता महसुस भयो भन्नुभएको छ होइन। अब हाम्रो यहाँको हिन्दूवादी सङ्गठनहरूले चाहिँ यो कुरालाई किन इम्फेसिस दिन सक्दैनन्? धर्म परिवर्तन भयो भन्छन्, तर उनीहरू चाहिँ किन यसरी स्ट्रङ भएर होइन एज अ तपाईँको सङ्गठनको रूपमा अगाडि किन आउन सक्दैनन्? सशस्त्र द्वन्द्वमा किन होमिँदैन? त्यहाँ तपाईँको चाहिँ मतलब जस्तो धर्म इस्लाम चाहिँ डेन्जरमा भयो भनेरै उनीहरूले किन्छ राजा पनि फाल्दिए नि, हो त होइन त? राजा फाल्ने होइन, राजालाई चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूको उग्रताले गर्दा उनी भाग्न मजबुर भए। फालिया पनि होइन त्यहाँ त, जस्तो यहाँ फालेको हो तर यहाँ फाले पनि फालिएनन्, त्यहाँ नफाले पनि फालियो। तर त्यहाँ एउटा कुरा बिग्यो नि त, इस्लाम डेन्जरमा छ भन्ने कुरा बिग्यो होइन। अब नेपालमा हाम्रो पनि हिन्दुत्व डेन्जरमा छ भन्ने कुरा बिग्दैछ नि बिस्तारै। होइन, बिके तापनि हाम्रो हिन्दूहरूमा त्यो किसिमको इस्लामिक जस्तो एउटा क्रान्तिकारी इस्लामिक जस्तो चाहिँ तपाईँको चाहिँ हतियार उठाउने आदत छैन कि संस्कृति छैन। त्यही उनीहरू त मान्छे मारिदिन्छन्। अधर्मी विरुद्ध चाहिँ हामी लड्नुपर्छ भने त हाम्रो धर्मले नि सिकाउँछ नि। सिकाउँदैन। हामी त मतलब सबैको धर्म एक हो। हामी मतलब के विश्वको व्यक्तिहरू पनि एक हुन्। विश्वको मानव सबैलाई कल्याण होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाज भनेको मतलब सबै सुखी रहन्, सबैलाई आनन्द होस् भन्ने चाहिँ नि एउटा आफ्नो सिद्धान्त लिएर संस्कृति लिएर हुर्केका हामी जान्दैनौँ र चाहिँ मतलब धर्मको नाउँमा मतलब के भने मतलब के मारकाट पनि हुँदैन। त्यसो भए आजको दिनमा अनिखेरि धर्म परिवर्तन गराए, धर्म सिद्ध्याए, यहाँ क्रिस्चियनिटी बढ्यो भनेर अनि किन त्यति गुनासो त गर्न पाइयो नि? गुनासो गर्न मार्छौँ काट्छौँ भन्ने तहसम्म पुगिसकेको केही व्यक्तिहरू, केही त हाम्रो सत्ता आयो भने हामी क्रिस्चियनिटीहरूलाई लखेट्छौँ भन्ने अवस्थामा। लखेट्ने मान्छे धेरै होइन, म त भन्छु 100 जना चाहिँ खुकुरी लिएर निस्कियोस् त, ताकत छ। 100 जना छैन, ताकतै छैन नेपालीसँग, ताकतै छैन बाबा। मिडियामा उफ्रिने मात्रै हो यो त मिडियामा उफ्रिने। म जस्तै चाहिँ कोठामा चाहिँ चिन्ता गर्ने मान्छे धेरै छन्। हेर्नुहोस्, अब भन्नुहोस् न, बिहान खुकुरी लिएर हिँड्नखेरि त रातभरि पनि हिँड्नुपर्छ। 2 छा खानलाई चाहिँ मतलब के भने पोटकीमा तपाईँको चाहिँ मतलब के भने सत्तु बोकेर हिँड्न सक्छन् अहिलेका मान्छेले? सक्दैनन् नि। किन? अब मान्छे नै लडाइँ नै गर्छ। 3 दिन बाँच्ने त आफ्नो साधन चाहियो। त्यो 3 दिन बाँच्ने साधन भने के हो भने खानेकुरो चाहियो, पानी चाहियो, मोबाइल चाहियो। होइन, बाँच्दैन नि मोबाइल बिना नि आजकल। अहिले मोबाइल बिना बाँच्दैन। हेर्नुहोस्, त्यसै के सत्तु बोकेर चाहिँ नि 4 दिनको लागि हिँड्न सक्छ कुनै नेपाली? के सत्तु? सत्तु जे भन्दा एउटै हो। सातु भन्दा र सत्तु भन्ने एउटै हो होइन? मकै भुटेको अथवा चाहिँ भटमास भुटेको धुलो हुन्छ, यति खायो भने पेट भरिन्छ। तर कमसेकम तपाईँको 2 महिना बोकेर हिँड्नु 4 दिन पालिन्छ। त्यो खै त्यस्तो हिँड्ने कोही छ मान्छे? म त देख्दिनँ। भनेपछि सबैले यो मिडियामा देखाइरहेको राष्ट्रवाद चाहिँ खोक्रो राष्ट्रवाद हो है? खोक्रो पनि नभन्नुहोस् न, उसले आफ्नो भावना व्यक्त गर्यो। कसरी खोक्रो हुन्छ यार? अब जस्तो मैले अहिले राष्ट्रियताको कुरा गरिरहेको छु, मेरो खोक्रो हो र? म बाहिर पनि निस्किन सक्दिनँ मेरो उमेरको कारणले गर्दा। म चाहिँ बन्दुक लिएर पनि निस्किन्न, बरु म मर्छु, मलाई आएर मार्नु। हामीमा राष्ट्रवाद रहेछ, राष्ट्रभक्ति चाहिँ रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि। फेरि एउटै कुरो हो। राष्ट्रभक्ति भन्नु राष्ट्रभक्ति राष्ट्र डुब्यो भनेर चाहिँ एकदमै कराउने अनि राष्ट्र बचाउनु पर्छ भनेर चाहिँ अगाडि सडकमा नआउने को सर्ने भन्नुहोस् न? अब सबै चाहिने मतलब के सुकिला मुकिला भइसके होइन? यी पैसा खर्च गरेर मान्छे ल्याउनु पऱ्यो। हेर्नुहोस् होइन, उताबाट चाहिँ नुवाकोटबाट ल्याउने कि तमाङहरू यता चाहिँ नि के अरे चौताराबाट चाहिँ ल्याउने कि धुलीखेलबाट ल्याउने कि रामेछापबाट ल्याउने कि मोटर ल्याउनु पऱ्यो। त्यो पनि दिनको 1000 रुपियाँ दिएर 2000 रुपियाँ दिएर
कि त्यसरी देखाउनु पऱ्यो त्यो देखाउने शक्ति पनि कोहीसँग छैन हेर्नुहोस्। अब नेपालमा फेरि सशस्त्र क्रान्ति हुनसक्छ तपाईँलाई लाग्छ? सशस्त्र द्वन्द्व होइन, कुनै सङ्गठन कुनै वादहरूले गर्न सक्छन् नेपालको सन्दर्भमा? अब गर्न सक्ने सम्भावना अझ पनि छ, किनभने अहिले पनि बेला बेलामा प्रचण्डले भन्छन् नि हामीले सशस्त्र क्रान्ति अझ गर्नुपर्छ र हामी जङ्गलमै जानुपर्छ भनेर 2 चोटि 3 चोटि भनिसके। यही 3-4 महिनाको अवधिमा जङ्गल जानुपर्छ भनिसके त कतिचोटि भनिसके है। अब उनले पनि यदि प्रचण्डलाई अझै धेरै लखेट्यो भने उनी जङ्गल छिर्छन्? लखट्नै पर्दैन, उनी जङ्गल एनी टाइम छिर्न सक्छ। तर उनको पारिवारिक चाहिँ अहिले दुःखपूर्ण अवस्था भएको हुनाले त्यो मुखले चाहिँ बोल्छ अब जङ्गल जाएनन्, अरूलाई पठाउँछन्, आफू चाहिँ जाएन कुरो भएन। किन अब उनको चाहिँ नि छोरा प्रचण्डले भनेर को जान्छ जङ्गल? अब पैसाले जान्छ नि, प्रचण्ड जानु पर्दैन नि। ऊ बेला नि प्रचण्ड त दिल्लीमा मजासँग पान खाएर चबाएर हिँडिरहेको थियो नि, मान्छे त यहाँ मार्छ नि। पान खान्छन् र खाँदैनन् होला भनेको मतलब गिर्जाबाबु जस्तो खाँदैनन् होइन। अब दिल्लीमा बसेमा चाहिँ पानै खाँदैन भन्ने कुरा होइन, पान खाने भने आनन्दले के कपाल चाहिँ जुल्फी चाहिँ नि उ गरेर सके चाहिँ मतलब कि त्यहाँ तरुनी सरुनी भएको चाहिँ मतलब कि नेपाली तरुनी त्यहाँ चाहिँ पस्या होलान् होइन, त्यहाँ मोज गरेर बस्यो भन्नुहोस् न, पान खाएर बस्यो भने। म कहिलेकाहीँ सोध्छु कि अनिखेरि यहाँको मान्छेहरूले अनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले सुखी नेपाली समृद्ध नेपाल भनिरहँदा नि हामीले त मतलब के भने त्यो मतलब के भने केपीले शर्मा ओलीले चाहिँ बोलेको कुरामा हाँसेर टारिदिन्छौँ, तिनीहरूले नि त्यो हाँस्ने त हो नि। हामी यहाँ दुःख गरेर बसिरहेछौँ तर हाँस्दा पनि आँसु चाहिँ झर्छ होला सर। अब त्यो आँसु झारी नझारी भने त त्यो समयको कुरा हो, कुन समयमा हाँसो मात्रै हुन्छ, आँसु झर्दैन। तर हाँस्दा कुनै समयमा आँसु हुन्छ, हाँसु आउँदैन, त्यो समय हुन्छ नि। उनीहरूले पनि त मतलब जो विश्वको चाहिँ मतलब के भनेदेखि विश्वको सबै देशहरूमा प्राय भनेको छु मैले रेड लाइट एरिया छ। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ कति होलान्, नेपालीको कुरा छोडिदिनुहोस् न, अरू देशका त मान्छे होइनन् र, लेडी होइनन् र, तिनीहरू पनि त हाँसेरै बसेका छन् त्यहाँ। कोही हाम्रो राष्ट्रवादले चाहिँ के भन्छ भने हाम्रा चेलीहरू चाहिँ हाम्रा हुन्, आफ्ना हुन् जस्तो त्यो सिकाउँछ नि त। अब आफ्ना हुन् कि पराय हुन् मलाई थाहा छैन। हाम्रा नेपालीहरू दार्जिलिङका मान्छे नेपाली नै हुन् नि, हाम्रा हुन् कि उनका हुन् ल बताउनुहोस् मलाई। आसाममा तपाईँको ठुलो बस्ती छ नेपालीहरू, भुटानमा ठुलो बस्ती छ, ती हाम्रा हुन् कि उनका हुन्? अब त्यो आसाम र दार्जिलिङको नेपालीहरूको राष्ट्रवाद पनि त नेपाली राष्ट्रवादै हो नि? होइन, उनीहरूले त्यसरी चाहिँ नेपाली आफ्नो भाषालाई अङ्गीकार गरेको हुन्छ। नेपाल राष्ट्रसँग त उनीहरूलाई मतलबै छैन नि, के मतलब नेपाल? त्यो त फरक भयो नि त राष्ट्रवाद र राष्ट्रभक्ति त हो। त्यसैले राष्ट्रियता भन्ने कुरा तपाईँको देशको चाहिँ टेरिटोरी र सत्ता र त्यो उसमा भर पर्छ के। यहाँ तपाईँको चाहिँ अर्को भाषी नेपालीभन्दा अर्को भाषी जस्तो मैथिली भोजपुरी आदि इत्यादि बसेकाले पनि आफ्नो नेपालको राष्ट्रलाई आफ्नो सम्झिन्छ र सम्झिनुपर्छ। दार्जिलिङ र सिक्किमका मान्छेले हामीले त्यो इन्डियन आइडल लगायत सोहरूमा जाँदाखेरि तपाईँको एथनिसिटी के हो भन्दाखेरि हामी नेपाली भनेर भनेको सुनेको छु नि त मैले। नेपाली भने नेपालको नागरिक भने होइन नि? त्यही त होइन, त्यही त मैले भने नेपाली नागरिक भने होइन उसले, म नेपाली भने जाति भने उसले हो। मैले भन्न खोजेको यही हो, जाति हो। अब जाति त अमेरिकामा बसेर पनि तपाईँको चाहिँ नि के अरे मेयर छन् अमेरिकामा होइन, तिमी को भने नेपाली भन्छ उसले, नेपाली भाषी भने। एक्ज्याक्टली सर, मैले एकदम राइट पोइन्ट पाउनुभयो। जस्तो क्रिस्चियनमा धर्मान्तरण भइसकेका व्यक्तिहरू पनि आफूलाई नेपाली नै भन्छन् क्या। उनीहरू अमेरिकामा बसे पनि म अमेरिकन नागरिक हो, अमेरिकन नागरिक भए पनि म नेपाली हो भन्छन् कि। त्यो भाषाले गर्यो, भाषाले गरे, त्यो भाषाले मात्र उसलाई नेपाली आइडेन्टिटी गरेको होइन। त नेपालप्रतिको ऊ पनि छ नि, नेपालप्रतिको त हुँदै हुँदैन नि। तपाईँ कस्तो गराउनुहुन्छ? अब त तपाईँको नेपाली भाषी अहिले संसारको लगभग धेरै मुलुकहरूमा छ। कतिले यहाँको नागरिकता छोडेर उताको नागरिकता ल्याएको छ। तर नेपाली भाषा मिल्यो भने उनीहरू नेपाली भाषासँग कुरा गर्छन्, तर उसको राष्ट्रियता त अमेरिकन हो नि। राष्ट्रियता अमेरिकन भयो भने उनीहरूको राष्ट्रवाद चाहिँ नेपालप्रति नै फेरि भाषा मात्र के उनीहरूको त कम्युनिकेसनको मतलब के ल्याङ्ग्वेज मात्रै मिल्यो, अरूसँग के मतलब हुन्छ उनीहरूलाई? यहाँ भाँडामा जाओस् न तपाईँको अमेरिकन चाहिँ मतलब के भने सिटिजन लिइसकेका मान्छेलाई नेपालप्रति चिन्ता हुँदैन नि। मात्र उसको के छ भने मेरो बाउ छ भने चिन्ता हुन्छ, मेरो आमा छ भने त्यहाँ चिन्ता हुन्छ, मेरो छोरछोरी त्यहाँ छ भने चिन्ता, मेरो इष्टमित्र छन् भने मात्रै चिन्ता हो। ऊ व्यक्तिगत रूपमा त चिन्ता लिँदैन, किन ऊ त अर्काको नेसनको चाहिँ नेसनलिस्ट हो। उसले
ऊ गरेको हुन्छ, शपथ खाएको हुन्छ म यो राष्ट्रलाई पनि छोड्दिनँ। तर केही समाजसेवी त त्यहाँको नागरिक भइसके पश्चात पनि यहाँ करोडौँ रुपियाँ नेपालीहरूलाई पठाइरहेका छन् हेर्नुहोस् त। ए पठाएका छन् त उनका दाजुभाइ यहाँ छ त्यो इष्टमित्र त्यत्र होइन होइन उनीहरूको आफ्नो दाजुभाइलाई होइन, यहाँ के भन्छ दुःख पर्दाखेरि, पहिरो जाँदाखेरि होइन, बाढीले बगाउँदाखेरि, खोलाले बगाउँदाखेरि जे पर्दा पनि पठाएका छन् कि। खै अब कति पठाएछन् त त्यो चाहिँ मलाई थाहा छैन। त्यत्रो पोल पैसा आएको जस्तो लाग्दैन। उनीहरूकै आफन्त छन् भने उनीहरूको आफन्तलाई चाहिँ पठाएछन्। यहाँबाट डिट्याच भइसकेका मान्छे पुरै चाहिँ मतलब के भने मतलब यहाँबाट चाहिँ नेपालबाट पारिवारिक रूपमा सामाजिक रूपमा डिट्याच छ भने त्यो मान्छेले पठाउँदैन। अथवा त विश्वको कुनै पनि कुना पठाउन सक्छ, यहीँ पठाउनुपर्छ भने उसले अन्त पठाएर यहाँ पनि पठायो होला। एमसिसीको बस चर्किरहेको छ। अब केही व्यक्तिहरूले कसरी बोल्न थाले भने अमेरिकी सेना लगाएर भए पनि एमसिसी पास गरिन्छ, संसद भवनमा रातिको 12 बजे अमेरिकन सेनाले पहरा दिएर पास गरिन्छ भने केही मान्छेले सुन्नु न म भन्दैछु। अनि अर्को मान्छे चाहिँ देउवाले अब नेपाली सेना नै लगाएर पनि अब यहाँ एमसिसी पास गर्छन् भनिरहेछन् होइन। न देउवाको ताकत छ। अनि अर्को केही मान्छेले चाहिँ जब अब राजेन्द्र महतोले बहुल राष्ट्रवादको एजेन्डा उठाउनु अनि यहाँ पुजारी हत्याको यहाँ आन्दोलन हुनु यो चाहिँ एमसिसीबाट डाइभर्सन गर्नको लागि हो भनेर बोलिरहेका छन् होइन। अनि यो सबै हेर्दाखेरि के हो मलाई चाहिँ कता कता होइन यो कस्तो खालको राष्ट्रवाद हो भन्ने कुरा अझै फेरि डाउट लाएर तपाईँलाई सोध्नु खोजेँ। यो राष्ट्रवादसँग मतलब छैन कि यो तपाईँले राष्ट्रवादबाट राष्ट्रभक्ति अर्कै कुरो हो। यो चाहिँ नि कसैको स्वार्थको लागि एमसिसी पास गर्ने वा नगर्ने वा अमेरिकनद्वारा गराउने वा नेपाली सेनाद्वारा गराउने अर्कै कुरा हो। त्यो पार्टै अर्को हो कि राष्ट्रवादसँग यसमा मतलब छैन। यहाँ त घुस नगदसँग मतलब छ। यहाँ त एमसिसीको विरोध गऱ्यो भने सबभन्दा ठुलो राष्ट्रवादी जस्तो देख्छु। अनि हामी मिडियामा हेर्ने मान्छे कसले भने हामी देख्ने मान्छेहरू नि हेर्ने मान्छेहरू अब सब देशलाई त्यस्तो लागेको तपाईँलाई आम जनतालाई त्यस्तो लागेको छ क्या। तपाईँलाई सुन्नुहोस् मैले तपाईँकै मिडिया भने कि भन्ने मलाई थाहा छैन। एमसिसीमा जति पनि यो क्लज नेपाल नसुहाउँदो नेपाल राष्ट्र नसुहाउँदो र धेरै राष्ट्रवादी साथीहरूले एमसिसीलाई विरोध गर्नुको कारण के हो भने एमसिसीमा भएको बुँदा मात्र हो, एमसिसी होइन। यो मिलेनियम च्यालेन्ज चाहिँ मतलब प्रोजेक्टसँग होइन उनको मतलब त्यसमा मतलब के भने उल्लेखित बुँदा र त्यो उल्लेखित बुँदा संसदमा पास गर्नुपर्छ भन्ने कुरा मात्र हो यहाँ। अब त्यो किन आयो? अब अमेरिकन दृष्टिकोणले हेर्नुहोस् न। म अमेरिकन दृष्टिकोणले यदि मैले हेरेँ भने मैले के भने एमसिसी भनेको यो शताब्दीको आवश्यकतालाई पूर्ण गर्नको लागि अविकसित मुलुकहरूलाई मैले दिनुपर्ने कुरा हो। म अमेरिकाले त्यो दिएको हो मैले। तर मैले दिने कसलाई? नेसनलाई र पिपुललाई होइन त। कुनै पनि अफ्रिकन मुलुकलाई होस् या ल्याटिन अमेरिकालाई दिउँ या साउथ इस्ट एसियाको अन्य ठाउँमा दिउँ या श्रीलङ्कामा नेपालमा जाँदौँ मैले दिने भनेको त सत्ताधारी व्यक्तिलाई होइन पिपुललाई दिने हो। मैले दिने भनेको नेसनलाई दिने हो। अफ्रिकाको एउटा गरिब नेसनलाई दिने हो, साउथ इस्ट एसियाको गरिब नेसनलाई दिने हो, ल्याटिन अमेरिकाको गरिब हुन। तर ल्याटिन अमेरिका साउथ इस्ट एसिया र अफ्रिकाका चाहिँ नि सत्तासीनहरू चाहिँ नि सबै भ्रष्ट छन्, सबै बदमास छन्, गैर जिम्मेवार छन्। अनि तिनलाई हेरेर त्यो क्लज बनाए कि यिनीहरू सधैँ भइदिएको भए यिनीहरू भनेको मैले यो शेरबहादुर देउवा र केपीलाई भने होइन। अफ्रिकन र चाहिँ तपाईँको चाहिँ ल्याटिन अमेरिकन मुलुकका कन्ट्रीका चाहिँ मतलब कि सत्तासीनहरू पनि खराब भएको कारणले गर्दा नेपालीभन्दा भ्रष्ट छन् बढी। अझै बढी त अलिक थोरै थोरै नै हुन्। उहाँ देशै बेचिया छन्। तपाईँको इथियोपियातिर तपाईँको हेर्नुहोस् कत्रो मारा मार्छ तपाईँ, बाफ्रे बाप होइन। त त्यसैले त्यहाँका चाहिँ नि मतलब के भने नेताहरू भन्नुहोस् न जसले सत्ता कब्जा लिन्छ त्यो लङ्गड फटा आतताई ज्यानमारा कहीँ काम नबिकेपछि तपाईँ बन्दुक लिएर हिँडेर चाहिँ सत्ता कब्जा गर्ने त्यस्तो समूहले सत्ता कब्जा गरेको छ कि यहाँको जस्तै। यो प्रचण्डलाई हेर्नुहोस्, अरूलाई धेरै नहेर्नुहोस्। यस्ता प्रचण्ड जस्ता मान्छे विश्वभरिको चाहिँ साना मुलुकहरूमा गरिब मुलुकहरूमा सत्तामा बसेका छन्। अनि अमेरिकाले मैले अमेरिकन दृष्टिकोणले व्हाइट हाउसमा बसेर मैले हेर्नु पऱ्यो भने त पिपुल त एकतिर छ, नेसन एकतिर छ, सत्तासीन एकतिर छ। त्यो सत्तासीनलाई कन्ट्रोल लिन र पिपुल टार्गेटेड चाहिँ मतलब के पिपुलमा पुर्याउनु, टार्गेटेड प्लेसमा पुर्याउनु, मतलब नेसनमा पुर्याउनु त मैले अलिक टाइट गर्नु पऱ्यो प्रब्लमलाई, बुदालाई। तिनीहरूले खान नपाउन्। अनि यिनीहरूले त के गर्छन् मन्त्री परिषदको निर्णय गरेर फलान ठाउँबाट फलान ठाउँमा हटाइदिने भन्यो भने त्यो प्रोजेक्ट कहाँ जाने? यिनीहरूले त मन्त्री परिषद जहिले पनि निर्णय गरिदिन्छन्। यिनीहरूको आफ्नो ठेकदारलाई दिनु पऱ्यो, मन्त्री परिषदको निर्णयबाट चाहिँ ठेकदार कायम गर्छन्। अब एमसिसीभित्र त्यो छैन। आफैले ठेकदार कायम गर्ने, आफैले निरीक्षण गर्ने, आफैले हेर्ने, यिनीहरूले हस्तक्षेप गर्न नपाओस्, यी भ्रष्टहरूले हस्तक्षेप गर्न नपाओस्
भन्ने हेतुले बनाएको हुनाले कसरी नराम्रो हुन्छ एमसिसीको। तर खान नपाउने भयो नि त नेताहरूले त्यहाँ त कमिसन माग्न होइन नपाउने भए। होइन खान पाउँछन् यिनीहरूले पनि। पाउँछन्? सुन्नुहोस् न, कसरी खान पाउँछ? कमिसन पाउँछ, यिनीहरूले अन्डर टेबल फेरि पाइसकेका हुन्छन् नि। तिमीहरू घुस नखाओ, अलिक टाइट बनाउँछु। लिगल कमिसन दिन्छन्। लिगल इलिगल कमिसन चाहिँ नि यिनीहरूलाई कुनै किसिमबाट चाहिँ फाइदा गराइदिन्छन् कि कुरो बुझ्नु न। त अब यहाँ चाहिँ अब हामी यो एउटा मतलब देशको चिन्तक मान्छे, सचेत मान्छेले किन चाहिँ नि एमसिसीलाई विरोध गऱ्यौँ भने यो चाहिँ नि एमसिसी अहिले आयो भने पल्किन्छ। भोलि राम्रो सरकार आउनु नि यस्तै किसिमको भयो भनेदेखि त यो 56ले त हामीलाई त मतलब के भने बिटिल्याउँछ। अहिलेको लागि ठिक छ, अहिले यी फटाहरूको लागि चाहिँ ठिक छ फेरि, किन यिनीहरूले एक पैसा नि खान पाउँदैन। सब एमसिसीले प्रोजेक्टले चाहिँ सञ्चालन गर्छ। तर यो व्यथिति भयो कि त्यसैले हामीले विरोध गरे हो। यिनकै फेस सेभ गर्नको लागि विरोध गरिदिया हो, यी फटाहरूलाई चाहिँ बचाउनको लागि विरोध गरिदिया हो। ए त्यसो तपाईँले यिनीहरूकै लागि बोलिरह्यो अनि देशको लागि होइन? फेरि तपाईँ के प्रश्न गर्न जान्नुहुन्न क्या? देशको लागि त कुरा गरिरहेको छु मैले। अमेरिकन दृष्टिकोणले विचार गर्ने हो भने यो क्लजेसहरू यिनलाई ठिक गर्न गरेको हो। तर हामी सचेत नागरिक, हामी तपाईँ मतलब सत्तामा बस्ने पनि होइन, त्यसको खाने पनि होइन। तर हामीले चाहिँ त्यो पल्केला, चोर पल्केला अमेरिकनले फेरि नेक्स्ट चाहिँ मतलब पनि यस्तै किसिमले ल्याइदियो भने त भोलि राम्रो सरकार आउनखेरि सभ्य र चाहिँ मतलब के राष्ट्रवादी सरकार आयो भने त तिनलाई पनि यो भयो भने त अमेरिकनाइज हुन्छ हाम्रो सबै। यो कुरो बुझ्नु भएन? आउला र सर अफगानिस्तानले त धेरै पटक आशा गर्यो होइन, धेरै होइन। मेरो कुरा अलिक बुझिँदै क्या? मैले बुझेँ, प्रश्न बुझेँ। कसैले भन्छु त एकचोटि भन्नु, तपाईँले भन्नुभएको अर्को राम्रो सरकार आउँदाखेरि पनि समस्या दिन सक्छ अमेरिकाले भन्नुभयो। अहिलेको लागि यी फटाहरूको लागि त ठिक छ, पछि राम्रो सरकार ठिक छ भन्दा पनि मैले एमसिसी सपोर्ट गरेको छैन नि त। फेरि छैन, गलत भन्नुभयो। खेर पनि विरोध यस कारणले 56 अरब कुनै ठुलो कुरा होइन। यी चाहिँ सत्तासीनले अहिले चाहिँ तपाईँको एनसिएल भन्ने चाहिँ एउटा संस्थाबाट 70 अरब रुपियाँ लिन यिनीहरूले छोडेको छ भने 56 अरबको किन माया गरेर नि? एउटै चाहिँ मतलब कम्पनीलाई चाहिँ टाइट गरेर त यस्ता 56 अरब हरेक वर्ष आउँछ। नेपाली जनताबाट मतलब के शोषण गरे नि एनसिएलले। एमसिसी भने होइन, एनसिएल भनेको टेलिकम, बुझ्नुभयो? जनताले चाहिँ के सोच्छन् भने अब विरोध गर्ने बित्तिकै अलिक चर्को स्वरूप बोल्ने बित्तिकै ढाका टोपी लाएर दौरा सुरुवाल लाउने बित्तिकै चाहिँ राष्ट्र यसले बनाउँछ कि यो चाहिँ सबभन्दा ठुलो राष्ट्रवादी हो कि अझ देशभक्त पनि हो कि भन्ने सोच्छन् कि मान्छेले। होइन, त्यो आवरणले छद्म भेषीहरू पनि हुँदो रहेछ। आवरणले पनि एउटा फर्स्ट प्रभाव त पार्छ नि है। जस्तो मैले टोपी लाएको छु, अब म राष्ट्रवादी हो होइन भन्ने कुरा पहिलो चाहिँ नि मतलब इम्प्रेसन। तर टोपी लगाएको हुनाले ए नेपाली त्यो पनि मतलब भाजगाउँले टोपी लगाएको छ हाम्रो भरत सरले, पक्का पनि यो मान्छे चाहिँ मतलब के राष्ट्रवादी हुनुपर्छ, किन टोपी त आफ्नो छोडेको छैन नि त भएर भन्ने एउटा फर्स्ट इम्प्रेसन चाहिँ त्यसले 1% दिन्छ। अब बाँकी मेरो चाहिँ भित्रको कुरा त बिस्तारै कुरा गर्दै जाँदा, काम हेर्दै जाँदा काम चाहिँ टोपी लाउने स्टाइल पनि फरक हुँदो रहेछ। केपी ओलीले त एकचोटि डेमोन्स्ट्रेसनै गर्नुभयो संसदभित्रै होइन, त्यो टोपी लाउने पनि सामन्ती स्टाइल होइन, अनिखेरि त्यो किसानको स्टाइल, जुवाडे स्टाइल हुँदो रहेछ है। त्यो हो होइन, त्यो त मतलब केपी शर्मा ओली त माहिर हुनुहुन्छ गफ गर्न। सर मैले अघि एउटा प्रश्न सोधेको थिएँ, यहाँले त्यसको जवाफ दिनु भएन। जस्तो अफगानिस्तानले धेरै कुराहरू भोग्यो होइन यो लामो यात्रामा होइन, लामो रनमा। नेपालले पनि त्यस्तै गरी धेरै कुराहरू भोगिसकेको छ, धेरै खालका वादहरू व्यवस्थाहरू भोगिसकेको छ। अब फेरि पनि तपाईँहरूको जनताहरूको आवाज चाहिँ राष्ट्र संस्था आओस्, हिन्दू राष्ट्र आओस् भन्ने छ होइन। अब तर यहाँ राजा आफू चाहिँ फेरि बोल्दैनन्, आफू चाहिँ फेरि होइन अगाडि सडकमा आउँदैनन्, आन्दोलनमा उत्रिँदैनन्, प्रत्यक्ष राजनीतिमा संलग्न हुँदैनन् भन्ने कुरो पनि एक हिसाबले आइरहेछ, बोल्नु पऱ्यो भनेर आएको छ। त्यो कुरालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? होइन, अब राजाको राज संस्थाको नेपालमा आवश्यकता छ, तर राजतन्त्र भनेर राजा नै सुपर पावरमा आउने चाहिँ नि अवस्था अहिले छैन। किनभने भारतमा, चीनमा, अमेरिकामा, युरोपमा सबैतिर अहिले हेर्नखेरि अब यो मतलब बाहुल्यता चाहिँ नागरिकको बाहुल्यता, नागरिकको चाहिँ उच्च मतलब कि जिम्मेवारी भइदियो भने बेस हुन्छ। अब नागरिकको उच्च जिम्मेवारी भने के भने जो सचेत हुन्छ, जसले माया गर्छ राष्ट्रलाई, त्यो मान्छेले काम गर्ने मौका पाउनुपर्छ। तर राजाले नै गर्नुपर्छ भने जरुरी छैन। राज संस्था एउटा मान्ने
र सर्वमान्य मतलब कि अवस्थामा एउटा विश्वासको केन्द्रको रूपमा उहाँ बसिदिनु भयो भने कमसेकम यहाँ यस्तो किसिमको भाँड भैलो हुँदैन कि भन्ने एउटा हाम्रो आशंका हाम्रो चाहिँ एउटा भित्री आशय हो कि त त्यसैले मतलब राज संस्था चाहिन्छ वास्तवमा नेपाल रहने हो नि राज संस्था होइन भने हामी केही दिनमा या केही वर्षमा र हाम्रो जीवनकालमा वा हाम्रो जीवनकालपछि पनि राज संस्था भएन भने नेपाल चाहिँ रहँदैन भन्ने कुरा यो 30 वर्षको अवधिले हामीले हेऱ्यौँ 30 वर्षमा 15-20 जना प्रधानमन्त्री भए तपाईँले देख्नुभयो अनि त्यस्तो 30 वर्ष त अफगानिस्तानले कति भोग्यो होइन ठिकै छ 60 वर्ष भोग्यो त्योभन्दा बढी भोगेन नि उसले पनि होइन त भोग्नुपर्छ तर नेपालले चाहिँ तपाईँको नेपाली लक्की मान्छे लक्की चाहिँ देश हो जहाँ राजा महेन्द्र पायो यो देशले बुझ्नु राजा महेन्द्रले एउटा देशको कायापलट गरेका थियो राजा महेन्द्रले स्थापित गरेको महेन्द्र पथमा यिनीहरू अहिलेसम्म हिँडेका छन् यी अहिलेका मतलब के व्यक्तिहरू यिनीहरूले नयाँ कुरो केही दिन सकेका छैन यिनीहरूले त पैसा खानामै जाने आफ्नो मान्छे पनि बनाउनु जाने राष्ट्र बनाउनु जानेनन् त्यस कारणले महेन्द्र पथका बारेमा विचार गर्ने हो कि महेन्द्र पथका बारेमा अब शिक्षा मतलब के जानकारी लिने हो कि सबैले त्यो पनि अब जरुरी परेको छ मान्छे पृथ्वी पथको कुरा गरिरहेको छ नि तपाईँ फेरि महेन्द्र पथको कुरा ठिक छ पृथ्वी पथ र महेन्द्र पथमा के फरक छ भने पृथ्वी पथ एकीकरण भयो महेन्द्र पथ विकास त्यो बुझ्नु पऱ्यो नि अनि यहाँ त पृथ्वी पथ भनेको पृथ्वी पथ भनेर लागिरहेको छ नि त पृथ्वी पथ भनेको एकीकरण हामी एक हुनु पऱ्यो एकताको केन्द्र हुनु पऱ्यो एउटै भएर होइन हामी जम्मट भएर बस्नु पऱ्यो पृथ्वी पथ भने त्यो हो हामी पृथक पृथक हुनु भएन पृथ्वी पथ हो महेन्द्र पथ भनेको विकासको चाहिँ समृद्ध नेपाललाई कसरी लाने र नेपाल समृद्ध कसरी बन्ने शान्ति र चाहिँ मतलब के सुव्यवस्था कसरी कायम त्यो महेन्द्र पथ त्यसका बारेमा तपाईँ आउनुहोस् न नेक्स्ट टाइम म महेन्द्र पथको मात्र कुरा गर्छु हुन्छ सर अन्तिममा नि अब जस्तो हामीले अफगानिस्तानको त्यति धेरै कुरा गऱ्यौँ यो प्रश्न नसोद्धाखेरि अलिकति अन्याय पनि होला कोभिड क्राइसिस हुँदाखेरि तपाईँको वुहानबाट नेपालीहरूलाई चाहिँ रेस्क्यु गरेर नेपालकै प्लेनले ल्याइयो होइन त्योभन्दा अगाडि पनि एकपल्ट केपी पालामा विदेशमा फँसेका नेपालीहरूलाई रेस्क्यु गरेर ल्याइएको थियो अब यो पटक पनि त्यहाँ धेरै नेपालीहरू कामदारहरू छन् भन्ने कुरा सुनिएको छ त्यहाँबाट मैले हिजो एउटा लाइभ पनि हेरेको थिएँ जस्तो डिप्लोमेटिक होइन अफिसहरूमा काम गर्नेहरू चाहिँ सेफ छन् होइन उनीहरूलाई चाहिँ सम्बन्धित निकायहरूले रेस्क्यु गरिदिन्छ भनेको छ तर अब लेबरको लागि अन्य अरू कुनै कामहरूमा गएका मानिसहरू चाहिँ समस्यामा छन् भन्ने कुरा छ अहिले सरकारले गर्ला त अहिले मैले चाहिँ मेरो इन्फर्मेसनमा आएअनुसार चाहिँ तपाईँको त्यहाँ विभिन्न निकायबाट विभिन्न ठाउँबाट विभिन्न स्रोतबाट त्यहाँ पुगेको जो करिब 2500 नेपाली छन् भन्ने 2500 अब 300 करिब नेपालीलाई ल्याउने किसिमको चाहिँ अहिले काम कारबाही भइरहेको छ यही सरकारले गरिरहेछ 300 भन्दाखेरि एक प्लेन या दुईवटा प्लेन भनौँ न मा लिएर आउने कुरा भइरहेको छ अब यहाँ फेरि डाइरेक्ट ल्याउन पनि किन सकिन्न भने कतिपय नेपालीहरू तपाईँको गोर्खा ब्रिगेडका नेपालीहरू पनि गएका छन् है गोर्खा सैनिकको चाहिँ हैसियतले सेक्युरिटी त्यो सेक्युरिटी फोर्स मतलब उसले तपाईँको चाहिँ नि ब्रिटिस कम्पनीले पठाएको ब्रिटिस कम्पनीले पठाएको नेपाली गोर्खालीको छोरो पनि नेपाली नै हो अब त्यो ब्रिटिस मतलब के सिटिजन हो या नेपाली सिटिजन हो त्यो पनि फाइन्डिङ गर्न गाह्रो छ त्यो 25 भित्र त्यो पनि पर्छ कि मैले भन्न खोजेँ अब त्यहाँ राष्ट्रवाद कुन हो हेर्नु पऱ्यो हो उसको राष्ट्र कुन हो होइन अब पठाएको कसले छ ब्रिटिस कम्पनीले पठायो कहाँ लन्डनमा बसेर ब्रिटिस कम्पनीले कसलाई पठायो सेक्युरिटी गार्डको रूपमा अफगानिस्तानको कुनै निकायलाई पठायो होइन अब त्यो पनि नेपालीकै नाउँमा चाहिँ नि कि नेपाली भाषा बोल्छ उसले अब त्यसलाई चाहिँ नि अब काठमाडौँ ल्याउनु खै त भएन नि भयो उसको त बेला चाहिँ जानु पऱ्यो नि उसको बाउ त्यहीँ छ आमा त्यहीँ छ परिवार त्यहीँ छ त त्यसरी उसलाई चाहिँ छुट्याउने चाहिँ नि मतलब के भने निकाय पनि हुनु पर्थ्यो है अब त्यो आफ्नो ठाउँमा छ तर यहीँ नेपालीबाट गएको होइन यताबाट नेपालीबाट यहाँ चाहिँ तपाईँको चाहिँ नि कुनै किसिमको योजनाबद्ध तरिकाले गएको छैन होइन सर गएको छन् लुकी छिपी होइन चोरी छिपी इराक हुँदै अफगानिस्तान पुगेका मान्छेहरू त्यो अब त्यसको जिम्मेवारी के सरकारले लिनैपर्छ जरुरी छ हिजो लुकी छोरी गएका अप्ठ्यारो हुँदाखेरि राज्य भएन भने त अनि राज्यको के दायित्व हुन्छ सुन्नुहोस् न दायित्व हो अब त्यो त सोच्नुपर्छ नि उनीहरू त्यहाँ छन् भन्ने कुरा यहाँ खातामा छैन यहाँ लेखामा छैन एउटा विचार गर्नुहोस् न हरेक कुरा कराएर मात्र हुन्छ मैले तपाईँलाई भने 2500 छन् भोलि मनै मतलब के भने ले गर्नु पर्यो भने पनि क्राइटेरिया छुट्याउन टाइम लाग्छ के 2500 को छन् त ब्रिटिस नागरिक कति छन् नेपाली नागरिक तर चाहिँ नेपालमा लेखा नभएको नागरिक कहाँ गयो भने थाहा नै छैन हामीलाई किन भिसै लिएर हामीसँग हामी कहाँ पासपोर्टै लिएनन् इन्डियाबाट पासपोर्ट लिएर गएको हुनसक्छ बङ्गलादेशबाट पासपोर्ट लिएर नेपाली गएको हुन्छन् त्यहाँ किनभने पाकिस्तानबाट चाहिँ सजिलो सबैले लान पाकिस्तानबाट चाहिँ नि त तालिबानहरूको चाहिँ मतलब बाटो छ एउटा अर्को
त्यहाँबाट अफगानिस्तान छिर्ने ठाउँ छ हेर्नुहोस्, त्यहाँबाट गएको हुनसक्छ। त्यसैले उनीहरूले त्यहाँ पुग्दा के चाहिँ मतलब के भने पासपोर्ट युज गरे, के आइडेन्टिटीमा तिनीहरू त्यहाँ पुगे, त्यो आइडेन्टिटी र हाम्रो नेपालमा पनि त हिसाब त हुनु पऱ्यो, अनि पो यतिवटा नेपाली रहेछन् हामीले निकालौँ भन्ने पऱ्यो। अब अहिले 300 350 यिनीहरूको लेखाभित्र आयो कि कुरो बुझ्नु भने यिनीहरू ल्याउने भएको छन् हो ल्याउँछन् बिस्तारै ल्याउनुपर्छ त्यसमा त कुनै किसिमसँग अब त के विवादै छैन। तर जानी मान्छेले कुन चाहिने आइडेन्टिटीमा ऊ भित्र पस्यो र कुन चाहिने आइडेन्टिटीबाट त्यसलाई चाहिँ झिकाउने यहाँ। अनि तर जुन भए पनि आफ्ना नागरिकहरू समस्यामा पर्दा चाहिँ सरकार सजग हुनुपर्छ। तपाईँ अचम्म हुनुहुन्छ, आफ्नो नागरिकले पनि त आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, जिम्मेवारी पुरा। तर आफ्नो नागरिकताधारी त हुन् नि ती नेपाली त हुन्। मैले भनेको कुरो बुझ्नु भने ती नागरिकता तिनले कहाँ फाले, गङ्गामा फाले, काठमाडौँमै छोडेर गएका छन्, बा भारतीय चाहिँ मतलब के भने आइडेन्टिटीबाट त्यहाँ पुगेका छन्, बा पाकिस्तान आइडेन्टिटीबाट पुगेका छन्, त्यसको जिम्मा नेपाली लिन सक्छ? बताउनुहोस् मलाई। अनि लिनु परेन सर? कसरी लिने पत्ता? नेपाली पासपोर्ट समुद्रमा फ्यालेर अथवा अमेरिकामा छिर्न खोजेकाहरूलाई अमेरिकाले डिपोर्ट गरेर नेपाल पठाइदिएन? त्यो नेपाल पठाए त उसले थाहा पाएर पठायो, उसले बयानको आधारमा पठायो होइन। त्यो तपाईँको त्यो फेरि अर्कै केस हो, यसलाई बहसमा नल्याउनु। जे होस् तपाईँले के बुझ्नु पऱ्यो भने त्यहाँ भएका मान्छेहरू हामीका चाहिँ लेखा भएको, हिसाब भएको, अथवा हामीलाई थाहा भएको, हामीसँग भिसा भएको, या फलान ठाउँमा जान्छु भनेर गएको, खटिएर गएको नेपालीहरू, तिनको चाहिँ लेखा हामीसँग हुन्छ। होइन मर्नै छोड्न त भएन नि सर, तालिबानले त्यहाँ कब्जा गरिसके पश्चात त हेर्नुहोस् त के हुन्छ अब। ठिक छ त, त्यसको लागि त प्रयत्न हामी गरौँ न, आइडेन्टिफाई गरौँ, त्यही जाउँ न, एउटा ग्रुप गएर चाहिँ यहाँ फेला पारौँ। कुरा त्यो नि, त्यसको लागि त अब सरकार यस्तो चाहिँ गैर जिम्मेवार सरकार छ, एउटा मन्त्रीमण्डल त बनाउनु सक्दैन, त्यो कहाँ गर्छ? उही हामीले चिन्ता गर्ने मात्र। त्यही त जिम्मेवार बनोस् भन्ने हाम्रो चाहना हो। हस् भरत सर, धन्यवाद दिन चाहन्छु। नमस्कार।